बुढा भनेको यस्तो हुनु पर्छ। सबैजनाले भिडियो हेरेर सिक्नु होला, फाल्दिनु कस्तो भनेपछि यस्तो गर्ने तर नदिने दिनु अहिले फाल्दिन्न, अड्डिनु है राम्रोसँग कान्छा दिन्न के म यहाँबाट लोटे भने मेरो काफल टिप्न आउँछ कि मलाई उठाउन? तपाईँले उठाउन आउँछु त्यस्तो होइन, म दुःखलाई दुःख नभनी घाम पानी नभनी मेरो रगत पसिना बगाएर ल्याएको यो काफल यति लिएर आएँ। यो ल्याउनु पनि ठुलो कुरा, यहाँ बस्नेहरूलाई के थाहा यसको महत्त्व? ल खानियो खानु हुन्छ खानु खानु साँच्चै दिएको है हात खाली भयो फेरि मलाई उटपट्याङ मात्र सम्झिनु होला। युट्युबमा कम्तीको रगत पसिना बगाउनु पर्छ, बजारमा कति 50 रुपियाँको यत्रो सानो गिलासमा किनेर खानेलाई के थाहा? आफ्नो बनाइराख्नु भएको हो के रियासनै छैन त बहिनी सोचिने बहिनी यता हेर्नुहोस् त यो क्यामेरा कता फर्केछ? ए मेरो बहिनी पनि आइसक्यो, पनि आउनुभयो, दाईको साधुको फोन आयो, परमिसा मग प्रशंसा होला अलिकति भने ठप होसा खत अनि भाइ मेरो बुढा आउनुभएको छ पैसा छैन राखन लौ साथीहरू। हामी काफल खाँदै हाँस्दै खेल्दै डुल्दै यतासम्म आइपुगेको छौँ साथीहरू। के काँडा होला के बिजेको क्या बिजेको तपाईँको त्यो टममा त्यस्तै भए देखाउनु त एकछिन एकछिन देखाउनु त तपाईँको तपाईँ खुट्टा एकछिन देखाउनु त एकछिन के उस्तो भनेको त मान्ने होइन ए बराबर भनेको के त्यो दुइटा बराबर कहिले भएको कहाँ तल बाख्रा चार्ने बेला? अरे म त अहिले पो भएको होला खै त देखे होला हामी के गर्ने र भाउजू चुप भाउजू पहिलाको मान्छे भाउजू भाउजू तपाईँको आँचो पनि त्यहाँ गाउँमा चुप्पा गरिदिनु सक्छ उसले निशानले जस्तै नि यो टाँस्ने निशानले गर्छ नि यहाँ काफल खाँदा डुल्दा दाईको खुट्टामा काँडा बिजेछ भाउजूले फेरि यति माया गर्ने कि साथी माया भन्ने चिजै आज सोल्टिनीहरूसँग भाउजूसँग यो गाउँमा हिँड्न मजा भइरहेछ साथीहरू। फेरि हजुरहरू पनि घुम्न आउनु होला, मेरो भाउजू जति राम्रो हुनुहुन्छ गाउँ पनि उत्तिकै राम्रो। यता सोल्टिनीहरूको त कुरै छोडौँ, कति राम्रो कति अनि म चाहिँ काफल भरिया हो, एक झोला बोकेछु काफल चाहिँ के कुरा गर्ने काफल अति पाइँदो रहेछ पाइँदो रहेछ। यहाँ मलाई जितायो यस्तरी बनाउनु छ ल है साथीहरू, हामी चाहिँ काफल खाएर आइसक्यौँ अहिले चाहिँ ल साथीहरू हामी चाहिँ काफल खाएर आइसक्यौँ अनि अहिले चाहिँ हामी दाउरा लिनको लागि जाँदैछौँ। दाउरा लगेर पनि घर जानुपर्छ छो अनि मेरो एकलौटी एउटा मात्र मेरो बुढा
एउटा मात्र मेरो बुढा मेरो नन्द मेरो बहिनी छ अनि हामी चाहिँ ऊ त्यहाँ दाउरा लिन जाने हो अनि दाउरा लिएर हामी घर जान्छौँ अनि अहिले चाहिँ हामी ऊ त्यो जङ्गलमा काफल खाएर आएको अहिले हामी यहाँ जाँदैछौँ हाम्रो काफल चाहिँ एक झोला खै यो झोला भयो फेरि नढल्नु होला नढल्नु होला यो भुइँमा टिपेको काफल भनेको यही हो मेरो गाउँ दुईवटा घर तिनवटा चारवटा पाँच छवटा घर छ अनि यहाँ दुईवटा छ योभन्दा उता पनि छ त्यहाँ चाहिँ अहिले हामी जान भ्याउँदैनौँ यो चाहिँ चोतरा हो यसको रक्सी बनाउँछ है बुढा हामी चाहिँ अब त्यही दाउरा लिने ठाउँमा गएर भेट्छौँ ल साथीहरू साथीहरू हामी चाहिँ यो काठ हो कि दाउरा भन्नेलाई दाउरा लाने हो दाउरा लिने ठाउँमा आइसक्यौँ दाउरा लिने गएर भेट्छौँ भन्थ्यो कि ए दाउरा लिने ठाउँमा आइसक्यौँ साथीहरू दाउरा धेरै रहेछ यो आज बोक्न सकिँदैन होला उता दाएर भाउजूले भारी बनाउँदै हुनुहुन्छ अनि सोल्टिनी मोबाइलमा बिजी म त मनै भइहालेँ होइन जहिले नि यस्तै गर्छु कि कसो मेरो भाउजू रुनु भएको हो र अनि दाईहरूलाई ट्याङ्गे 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 ल मोए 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 होइन त्यो ट्याङ्गे हो मोए मोए हो त मोए भएन अलिक लाने उता त्यहाँ मिलाएर राख्दैनौ यो यति रहेछ बिहान एक एक ट्रिप लिनु भएको भए हामीलाई यो लगभग आधा हुन्थ्यो अबै सकिन्न होला यो हामी चारजना मध्येमा सबभन्दा पावरवाला को होला गाइज कमेन्ट गर्नुहोस् म त्यो सानो बोक्छु रे अच्छा मलाई पट्याउनु भएन अलिकति पनि अलि सिधा सिधा है खपाउने होइन यता दाई यता र यताबाट के एउटाले अडायो त्यो हलो र जुवा बोके जस्तो होइन त्यस्तो होइन लामलोमा यसरी म भेटिदिन्छु जान्दैन नाम्लोमा त अहिले रुवाउँछ हो त्यो टान्दैन दाई मलाई त्यो त्यो सानो यो यो पहिला नाप कि यो बोक्नु सक्छ यो पर्सिका घोरे आऊ ल गरौँ छ नि नाप मैले किन नाप्नु पुरा बोक्ने व्यक्तिले नाप्छ हो म त ए व्यक्तिले पर्सनले मतलब पर्सनले ऊ लक लक कामे डन हो हाम्रो सोल्टिनी डन त्यही भएर त आवेदन फारम मैले खुलाइदिएको यो एकजना ऊ एउटै हातले बाबा सोल्टिनीले एउटै हातले है गुड छिट्टै भरिन्छ ल काम पनि हेर्नु है मान्छे मात्रै राम्रो होइन काम पनि दामी हो फेरि यो गरौँ छ दा यो कुम्बा राख न के अघि राख्छु एकछिन लाइट ट्राई हो के यो साँच्चैको जान्छ सक्छु
लाई साथीहरु हामी चाहिँ दाउरा लिएर आइस गए जान लागेको पारे मेरो नन्दले दाउरा बोक्नु भएको छ अब हामी चाहिँ यहाँबाट हिँड्दै छौ हल्का जस्तो देखाउँछ गर्न त जरुङै छ अनि म यहाँ छु मेरो बहिनीले यो बोक्न लाछ मैले यता बोक अनि गइसके अगाडि म चाहिँ पछाडि पछाडि गइरहेछु म चाहिँ यहाँ गइरहेछु मेरो बुढा अरे मेरो बुढा अगाडि जानुभएको छ त्यसपछि मेरो नन्द ला साथीहरू बाटोमा के कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाइदिने नै छौँ हामी तपाईँहरू सँगसँगै हुनेछौँ तपाईँ हामीहरू सँगसँगै हुनुहोला भन्न चाहन्छौँ तल बाटो जाउँ मेरो नन्द त्याग गयो तेर्स जाउनु ल है साथीहरू हामी चाहिँ गयौँ बाटोमा केही भयो भने देखाउँछौँ लटर छिट्टै हामी घरमा गएर भेट्छौँ साथी बाटोमा आइरहेको छौँ उता पछाडि मेरो नन्द हुनुहुन्छ अगाडि मेरो बुढा जानुभएको छ ओ हेर नि सेम मेरो ज्याकेट सेम नि अनि हामी नलागोस् मेरो नन्द खुट्टा बाङ्गे बाङ्गे भएर नयाँ सबैजना नयाँ परेर बाटो मिस्टेक भइरहेको छ म चाहिँ अगाडि जान्छु अब चाहिँ है म अगाडि जान्छु है गाइसहरू सबले बाटो बिर्सिन्छन् यहाँ म चाहिँ अगाडि बाटो होइन होइन ल म चाहिँ अगाडि गएँ सबैजनाले बाटो बिर्सिरहेछन् सो पछाडि सबैजना हेर्नु होला म यहाँ गइरहेको छु कान्छा ढौ भएको छ म बोकौँ सक्नु पर्यो नि सक्छु के तपाईँको लागि त यो ज्यान हाजिर छ नि बुढा पारी मेरो दिदी बहिनी चाहिँ पुरा लडाइँ गर्नुहुन्छ यो हो जोडी भनेको पारी मेरो आमाजु भनेको त पारी सिङ्गल मलाई खै कस्तो मरुनलाई अस्ति कुम अहिले त मैले त्यो अनि यो लिएर आएको नसकेर मेरो सोल्टिनी सोल्टिनी यानि कि मेरो बुहारीले लगेर गएँ नि त मेरो बाउजू चिल पारामा म बोकिदिन्छु भन्नुहुन्छ आफै लक लक काम नि अनि म त फेरि यो कपासै हो यो त कपासै हो साथीहरू मेरो लागि यसरी हल्का बनाएर लग्छु बुहारीले ल्याइदिएर मलाई अलि हल्का भएर यो त कपास जस्तो भइरहेछ भने मेरो बुहारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो बुहारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई हेल्प गरेकोमा पसिना ऊ गता यहाँ आज दाको पसिना मेरो भाउजू त फेरि आरामले चिल पारामा मेरो भाउजू चिल पारामा राख्नुहोस् भो धेरै नबोक्नु राख्नुहोस् त्यही भएर मैले नाम्लोमा बोकिनँ पावर देखाएर आएको त कुन त बेसी एक दुई तिन चार पाँच
ए मेरो भाउजूको पहिलाको दरबार अहिले चाहिँ जेलबाँसरीको पहिलाको दरबार यो हो हामी घर आइपुगे के खाएको डियर बाख्राहरू के खाएको आँगनमा आएर के दिएको र बुहारी है बुहारी के दिएको मकैको दाना जङ्गलबाट आएर खान्छन् बाख्रा खोज्दा ऊ भित्र गयो भित्र गयो यहाँ चाहिँ भाउजूको बुवा हुनुहुन्छ उता भाउजूको भाइ थाकिनु भयो हाँ भाउजू मामा वेलकम मेरो भ्लगमा हाम्रो मामा त हँसाएर उडाउनु कमेडी च्याम्पियनमा लानुपर्छ मामालाई ल हेलो एभ्रीवान वेलकम ब्याक टु सपना सानो युट्युब च्यानल आज नेक्स्ट डे हजुर त्यही राख्दिनु अहिले आउँछु आज दोस्रो दिन म पनि फेरि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मैले हिजोतिरको भ्लग र आजको भ्लग एउटैमा जोडेर हालेको छु मेरो भाउजू पाइखाना जानुभएको पाइखाना भनेको के हो मेरो भाउजू पाइखानामा हो अनि भाउजूको माइततिर बस्न नि मजा भइरहेछ रमाइलो भइरहेछ होइन होइन र अनि भाउजूले पसल लानु हुँदैछ मलाई अब के किनिदिनु हुन्छ त्यो त थाहा छैन ठुलै आस राखेको छु ठुलै आस बोकेर यत्रो बाटो हिँडिराखेको छु म अनि हजुरहरूलाई कस्तो लाग्दैछ हाम्रो भ्लग यता सोल्टिनेहरूसँग आएको भ्लग चाहिँ तपाईँहरूलाई मनपर्छ नै फेरि अस्ति हालेको त 1K कति भ्युज पुगेको हाम्रो सोल्टिनेहरू भएको त मन पारिदिनुहुन्छ कहिले राख्यो र अस्ति माइजू बित्ने बेला दिपसिकाहरूसँग तल गएकोवाला अनि हाम्रो सोल्टिनेहरू पनि राम्री राम्री हुनुभएर होला मन पारिदिनुहुन्छ के थिएको भएर अनि हिजोको हाम्रो विशेष काम यो हो यहाँ आउनुको कारण यही हो यो यो होइन त्यो उसको कारण यो होइन अनि यो किन गराएको त एउटा बुवाको बाबा र मम्मी हो ए यस्तोमा पुज्ने यस्तै हो कि उठ बाबा यो मम्मी त्यो विशेष काम यो हो विशेष काम त्यहाँ यस्तो खै नि यस्तो छोटो उठाएर यो होला ए यो हामी मगर हो यो रक्स त चलिहाल्छ नौलो कुरै भएन नि यो त रक्स मेरो भाउजूले किनिदिएको यो ब्रान्डेड माल कति करोड पऱ्यो पाँच करोड पाँच करोडको माल यो म्याङ्गो अस्ति मैले नि त ल्याइदिएको त्यो त्यति त दस रुपियाँको ल्याइदिएको सिधो काम जम्मा काम यति मात्रै यो पसलको बाटो हिँड्ने यो पसलको बाटो पसल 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 आउनु भाउजूको यो पाँच करोड यो पाँच करोडको माल करोड करोडको दस करोडको माल भाउजूले मलाई यो किनिदिनु भयो म्याङ्गो आफूले त्यो किनेर खानु हुँदैछ पसल यति खानलाई यो दुईवटा खुट्टाले दुःख पायो बाई बाई मेरो मेरो भरिया अनि साथीहरू हामी चाहिँ अब भाउजूको घरदेखि हाम्रो घरतिर जान लाग्यो अरे भाउजूको माइतदेखि भाउजूको माइतदेखि घरतिर जान लाग्यो अनि दाइले छोड्न जाँदैछ बाइकमा आमा र म घर जाने दाई फेरि यतै ससुराल फर्किन्छ दुई चार दिन यतै बस्छ गर्न पऱ्यो नि त साथीहरू होइन
बिहा गरेपछि अलिकति जिम्मेवार थपिन्छ भनेको यही हो। अनि ऊ त हाम्रो भाउजू र बाबुले छ। बाई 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 बाबा हजुर बाई बाई है हजुर बुई बुई हाम्रो ठुल दिदीको छोराले चाहिँ बाई बाई बिदाई गर्नको बाई बाई सानो पुन्ट अनि भिडियो कस्तो लाग्यो साथीहरू त्यसै कमेन्ट गर्नु होला। म चाहिँ घरसम्म पुग्दाको भिडियो म बनाउँदिनँ, भिडियो यहीँ गर्छु किनभने म पब्लिकमा बोल्न अलिकति अप्ठ्यारो लाग्छ, बजारतिर बोल्दिनँ म। अब सिधै घर पुगेपछि पुग्छु अनि मेरो भिडियोलाई यहीँ गर्छु। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला अनि सुरक्षित रहनु, हामी अर्को ब्लगमा भेट्छौँ है त। बाई बाई बाई।